के थोलर गानु गोलर गानु भगेर को मासुलाई अचानु अलमल होला म छोडी गएसी म छोडी गएसी ढुक न म तयार भएसी बुझ्दै जाँदा झन् बेथ साह्रो छ झन् बेथ साह्रो छ न्याउरी आउँछ जोगाउनै हे आज तिमलाई छोड्दिन हेर छोड्दिन हेर राख बरु डोकोले डोको भित्र कुखुराको भाले छ कुखुराको भाले छ त्यही भाले नि उत्तौलो खा जय जय नेपाल।
कान खोलेर भन जय जय नेपाल गोपाल युञ्जन र साथीहरूले गाउनु भएको गीत एबिसी न्युज इन्द्रायणी डट कम युट्युब www.इन्द्रायणी समाज वेबसाइट मार्फत संसारभरि कार्यक्रम हेरिराख्नु भएको छ। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी तपाईँ सबै सबैमा नमन छ, हार्दिक सम्मान छ, स्वागत छ। आज यो उचाइमा ल्याउनु भएको छ कार्यक्रम इन्द्रायणीलाई। तपाईँ हरेक संसारभरिका नेपाली भाषीहरूको त्यत्तिकै योगदान, महत्त्व र त्यत्तिकै लगाव अनि सहभागिताले कार्यक्रम यो उचाइमा छ। विश्वव्यापी फैलिएको यो कोरोना COVID-19 भाइरसले संसार स्तब्ध छ यतिखेर, तर पनि हामी यो 3 महिनापछिको लकडाउनपछि सरकारले आफ्नो रणनीति बदलेसँगै बिस्तारै फरक तरिकाबाट यो लकडाउनको बिस्तारै हल्का रूप दिँदै गर्दा चैतको 7 गते यो स्टुडियो छोडेर सबै होम क्वारेन्टाइनतर्फ लागेका थियौँ भने केही इन्द्रायणीका प्राविधिक टिम निकै चुस्त मिसनका साथमा जनताको सेवामा अप्ठ्यारोमा सघाउनका लागि पुगेका थियौँ। उज्यालो नेपाल आइएम नेपाल ग्लोबल आइएम बैङ्क चन्द्रगिरी हिल्स बोस्टन लोक सोसियलिस्ट समूह ग्रिन सिटी हस्पिटल अनि इन्द्रायणी फोर्ल्यानलाई पनि धेरै धन्यवाद दिँदै आज यो गीत गाउने सर्जकहरूलाई झन झन राष्ट्रले सम्झिएको छ। हिजो मात्रै संसदबाट नेपालको नक्सा पारित भएको छ। वास्तवमा हाम्रो नेपाल लिम्पिया धुरासम्म पहिला जुन खुम्चिएको थियो त्यसलाई फराकिलो पारिएको छ। सम्पूर्ण नेपालीहरूले दीपावली मनाएर संसारभरि मनाइरहेका छन्। यो नेपाल सरकारको कदमलाई जोरदार ताली छ। हरेक सन्धि सम्झौता गर्नुभन्दा पहिला, हरेक कुनै पनि एक्सन गर्नुभन्दा पहिला शासकले कति बुद्धिमत्ता पुर्याउनु पर्छ। यदि फुत्क्यौँ हामी कहीँनिर बिच्क्यौँ भने कति लामो समय गाह्रो पर्छ भन्ने यो दृष्टान्त पनि हो। यो लिम्पिया धुरा मात्र होइन, सुस्ता कालापानी लगायतका अनगिन्ती ठाउँमा हाम्रो मिचिएको त्यो जमिन हामी हाम्रो भूगोलमा ल्याएर त्यसबाट हामी लाभान्वित हौँ। हामी कूटनीतिक पहल गर्नका लागि इन्द्रायणी अपिल गर्दछ। नक्सा पारित भयो, दुई देशका प्रधानमन्त्री वार्ता गरेर सल्भ होस्, ती सबै चिजले होस्। यदि कसैले टेर्दै टेर्न भने जनताहरूलाई फेरि रगतको बलिदानी दिएर पनि आफ्नो भूमि कसैले पनि 1 इन्च कुल्चिन नदिनेका लागि हामी खबरदारी गर्नेछौँ। हामी हिजो पनि त्यस्तै छौँ, आज पनि त्यस्तै छौँ, भोलि पनि त्यस्तै रहनेछौँ। र हिजो पनि खबरदारी गर्न गएको सिमाना सिमानामा कार्यक्रम इन्द्रायणी, आज यो नेपाल सरकारले जुन नक्सा सार्वजनिक गर्दा हामी जति खुसी को होला? सायद सबै सबै अभियन्ता र देशको भूगोलप्रति जुन माया हुने यो राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाभिमानता अनि हाम्रो आत्मनिर्भरताका लागि स्वदेशी उत्पादनमा लाग्ने सबै सबैलाई सलाम। सम्पूर्ण कालखण्डका सहितलाई सलाम। आज तपाईँले देखिराख्नु भएको छ इन्द्रायणी साँच्चै सेवा र सन्देशमा गयो। हामी रातिको 2 बजीसम्म सेवामा खट्यौँ, बिहान 5 बजेबाट खट्यौँ। मसँग जो जो साथीभाइहरू हिँड्नुभयो उहाँहरूलाई धेरै धेरै नमन गर्छु। आज हेर्नुहोस् त राजु परियारजी सुरुवातकै दिनमा आउनुभएको छ, उहाँलाई म सम्मान गर्दछु। लकडाउनमा राजु परियारले मलाई पटक पटक दाई फलानालाई यहाँ दुःख परेछ, फलानालाई यहाँ गएर सहयोग गरिदिनु पऱ्यो भनेर मलाई, म 11 बजे रातिमा पनि राजु परियार भाइले भनेर एकजना क्यान्सर पीडित बहिनीलाई जुन पैसा दिन गएको थिएँ, त्यो पीडा उहाँसँग कति थियो, उहाँको लागि केही पैसा पनि आएको छ राजु भाइ, अब फेरि भन्नु होला। अनि उता आज उहाँसँग गीत गाउनुको लागि तयारी भएर आउनुभएको छ मुना मगर, एकदम सगरमाथा जहीँ छ उहाँको उचाइ, यो गीत गाउनु जोडदार मुस्कान छ भने देवी आले एकदम माडरी लगाएर चट्ट पैसै पैसाको माला लगाएर चट्ट एकदम यो 2-3 महिनामा निकै काम गरे जस्तो हातमा ठेला लिएर आउनुभएको छ भने यता जलमाया गुरुङजी पनि एकदम चिटिक्क परेर आउनुभएको छ। त्यही भएर होला माथि अर्को बहिनी हुन्छ प्रिया मगरजी भने पल्लो छेउमा हाम्रो इन्द्रायणीको सबैभन्दा सानो उमेरको गायिका हुनुहुन्छ आयुषा गौतमजी, उहाँलाई पनि सम्मान गरेँ। तल प्रतिमा सापकोटाजी हुनुहुन्छ, उतापट्टि आयुषाको आमा हुनुहुन्छ, उतापट्टि हाम्रो बहिनी हुनुहुन्छ रुश्मी लामिछाने, उहाँले सम्हाल भाइको जिन्दगी सम्हालेर बस्नु भएको छ तिन सम्हाल भने उता लेखनाथ गौतम, यता पल्लो छेउमा चिज गुरुङले क्या चिज छ आजको कार्यक्रम भनिराख्नु भएको छ भने, यता राजकुमार बानिया भाइ एकदम चट्ट मुखमा अझै उहाँलाई बाटामा हिँडे जस्तो लागिरहेको छ मास्क लगाइरहनु भएको है भने, हाम्रो प्रकाश प्राजुली भाइ भने भर्खरै गाउँबाट आए जस्तो दुब्ला आएर खेतीबारीमा एकदम खनेर बाँझोबारी सबै खेतीपाती तरकारी लाएर आए जस्तो हुनुहुन्छ, तर उहाँले दारी काट्दा पनि भ्याउनु भएन जोरदार ताली भने, उता मनिषा घिमिरे लक्ष्मी घिमिरेलाई निकै सेवा गरे जस्तो छ ज्यान टक्क खाएर भने, पुष्पा घिमिरे बहिनी पनि निकै मुस्कुराउनु भएको छ भने, यता शोभा कार्की
एकदम यो एक वर्षको सुत्केरी लकडाउनले धेरै राम्रो बनायो भन्नुभएको छ भने यहाँ मेरो आडैमा अहिलेको हिरो एकदम कपाल खैरो मुस्कान मिठो कानमा यता सुन्छ भीम पौडेललाई जसले जे जे भने पनि हुन्छ सबैभन्दा देवी आलेको भित्री मायाको गुण छ भन्दै हुनुहुन्छ भने मेरो पछाडि आजको कार्यक्रम निकै यो ठाउँमा कोर्डिनेसन गर्ने भाइ हाम्रो रविन लामी छाने उहाँलाई पनि माग छ हिजो ग्रिन जान पनि लाउनु भएको थियो आज पनि लाउनु छ माग छ तपाईँले बेलुका सुत्ने बेला पनि लगाइरहनु र यतापट्टि व्यवस्थापक प्रतिमा कणेशजी मुस्कुराउनु भएको छ उहाँलाई लाग्छ कि भर्खरको 17-18 वर्षे महिला जस्तो देखिनुहुन्छ धेरै धेरै धन्यवाद छ प्रतिमाजीले यो लकडाउनमा म एक दिन पनि सबै बुढाबुढी बस्न पायो सबैले आनन्द लिन पायो भन्छ यो लकडाउनमा म भने एक दिन घर गएन तै पनि प्रतिमाजी एकचोटि रिसाउनु भएन कि अनि उहाँलाई जोरदार तालि भने उता पूर्ण कणेल र लक्ष्मी घिमिरे हेर्नुहोस् त जोर मादलमा उहाँहरू पछिल्लो समयमा फेरि इन्द्रेणीमा व्यवस्थापन पक्षमा काम गरिराख्नु भएको छ उहाँलाई धन्यवाद भने अनि हाम्रो खगेन्द्र विश्वकर्मा अनि राजेन्द्र गन्धर्वजी सारङ्गी लिएर आउनुभएको छ भने हाम्रो मिन सम्हालजी बाँसुरी सम्हालिराख्नु भएको छ भने हाम्रो आयुषाजी लगायत हामी सबै सबैलाई धेरै धन्यवाद भने क्यामरामा आज दीपक घिमिरे त्यसै गरी दिलीप खड्का अनि सहयोगी जीवन टन्डन अनि त्यसपछि विवेक ओली अनि आज इडिटिङमा रहेका भाइ नवीन सिग्देल शिशिर नाथ त्यसै गरी व्यवस्थापनमा नवराज तिमिल सेना अनि घर घरमा जानुभएको व्यवस्थापक भक्तवार देउवा त्यसै गरी मनमाया खिमा टिका कृष्ण भूमिका छत्रबहादुर साई दीपक केसी खगेन्द्र पावल राई कृष्णबहादुर गन्धर्व लगायत सबैलाई हामीले मिस गरिरहेका छौँ हामी काममै खटिराखेका छौँ तपाईँहरू घरको काममा खटिराख्नु भयो होला धेरै धेरै धन्यवाद जो जो घरमा हुनुहुन्छ बस्ने काम नगर्नुहोस् है खेतीपाती लगाउनुहोस् सारा गर्नुहोस् त्यो पावल भाइले एकदम काम गरिराखेको देखेको छु मैले फेसबुकमा भाइलाई पनि जोरदार थाले जो गएर घर ठगेन काम गर त्यसलाई त हाम्रो रविनले पनि अस्ति काम गरेर आउनुभएको छ होइन धन्यवाद छ र आज हामी सबभन्दा पहिला मकै गोडेर आउनेहरूलाई धेरै धेरै धन्यवाद छ कोभिड-19 यो कोरोनाले हामीहरूलाई एउटा किसिमको पाठ दिएको छ कोरोनाबाट नेपालमा हाम्रो संस्कार आमाभन्दा ठुलालाई नमस्कार गरौँ झ्याप्पै अँगालो मार्न नजाउँ सानालाई स्नेह गरौँ हामीले अलिकति पहिला पहिला जेठाजु बुहारी भन्ने चलन थियो त्यही सिकाएको अहिले जेठाजु बुहारीमा छुइनै नहुने थियो पहिला त्यस कारण ए नछोइआउनु भनेको छ पहिला किरिया बस्थे 14 दिनसम्म हाम्रो कोरा बार्थे त्यही पनि छोडिसकेका थियौँ हामीले ए त्यसो नहर है 14 दिनसम्म क्वारेन्टाइनमा बस यो सिकाएको हो यो कोरोनाले सम्झिने हो भने त अनि सबैले बाहिर बाहिरको खान्थे त्यो एसी लगाउने सारा अनेक खालका बासी खाएर फ्रिजमा राखेर खानेहरूलाई छिटछिटो मृत्यु आउँदो रहेछ नेपालीहरूलाई तत्काल पकाएर ताजा ताजा खाने हुँदा हामीले त यति अर्ग्यानिक खान्छौँ कि हामीभन्दा अलि कमजोरी भनेको भैँसी रहेछ उत्तिखेर पकाएको कुँडो खान्छ नि हाम्रो गाउँमा त गाई भैँसी पनि अर्ग्यानिक रहेछन् कि खानेकुरामा त्यस कारण धेरै धेरै धन्यवाद हामीहरूले यो कोरोनाबाट पनि धेरै आत्तिने होइन कसैलाई कोरोना लागिहालेछ गाउँमा भने पनि उसलाई माया गर्ने परिवारले सेभ गर्ने खाना मिठो मिठो दिने अबबाट के गर्ने भने कसैले पनि अर्काको पर निर्भर नहुने आफ्नो बारीमा जे फलिया छ त्यही खाने प्रत्येक घर घर जानुहुन्छ तपाईँहरू जसका घरमा बस्नुहुन्छ छतमा केही न केही तरकारी लगाउनुहोस् कसको घरमा बस्नुहुन्छ छतमा केही फलाउन दिनुभयो भने कि आफै लगाउनुहोस् खाली छत राख्ने पनि म लगाउँछु भन्नुहोस् अब हामी जो जसले सहयोग गर्नुभयो विदेशबाट खाई नखाई यस्तो लकडाउनमा पनि 3,86,00,000 रुपियाँ इन्द्रेणी मार्फत विभिन्न दुःखी पीडितलाई आएछ हामीले कतिलाई दियौँ कतिलाई तोकेरै आएछ त्यो दिनै बाँकी छ होइन त्यस कारण तपाईँहरू सबैको नामहरू हामी एकसाथ भन्दै गइरहेका छौँ तपाईँहरूलाई सलाम गर्छु म रात दिन हामीले जति दिँदा पनि नसकिने गरेर जुन माया गर्नुभयो यति खट्यो इन्द्रेणीको टिम 24 घन्टा यहाँ बसेको टिमलाई त म कुनै पनि गाह्रो तिर्खा यी यसरी 4-5 टाँका लगाएको छ बोलिराखेको छु तर मेरो भाइहरू म जत्तिकै खट्नुभयो त्यस कारण तपाईँहरूलाई म हृदयदेखि सम्मान गरिदिन्छु राजभाइ यहाँलाई स्वागत गरेँ धन्यवाद है आज यो धेरै दिन पछाडि हाम्रो यसरी बाजागाजासहित भेटघाट भएको छ तपाईँले कसरी लिनुभएको छ दाइ यो हामी संसार नै यो यतिखेर भाइरससँग लडिरहेको अवस्थामा मैले सोचेको थिएँ अब एक वर्षसम्म दाइसँग भेट हिँड्न होला यो स्टेजमा चाहिँ होइन र भगवान्कै कृपाले हजुरले भने जस्तै हामी यो देवभूमि तपोभूमि शान्तिभूमिमा जन्मिएको हामी नेपालीहरूलाई अहिलेसम्म खासै त्यस्तो त्यति ठुलो असर अन्य देशमा हेरि नपरेको जस्तो देखिन्छ तर पनि हामीले सबैले कामना गरेकै छौँ छिट्टै यसलाई चाहिँ बिदा गर्न पाए अझ प्रफुल्ल रूपमा चाहिँ हामी बाहिर निस्किन सक्थ्यौँ जति पनि मृत्युवरण गरेका छन् यो भाइरसबाट उहाँहरूलाई एकमुष्ट
श्रद्धाञ्जलि भन्न चाहन्छु। जति पनि अस्वस्थ हुनुहुन्छ, योबाट संक्रमित हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना। तपाईँलाई त बोरै लाग्दो नि यदि टाटा गर्नु भन्दाखेरि। दाइ त्यो जेसम्म मनमा छ दाइ। 81 मेरो मनमा के लाग्यो भने म भोलिदेखि कर्णाली प्रदेशका अप्ठ्यारोमा परेकालाई सघाउन जाँदैछु। तपाईँको यही बानी छ कि अबर झटमा बोलाइ दिइहाल्नुहुन्छ। अनि त्यसपछि हामी पूर्वाञ्चलमा गयौँ, अनि हामी प्रदेश नम्बर 1 गयौँ, प्रदेश नम्बर 2 गएर आयौँ, अब हामी प्रदेश नम्बर 6 पनि जाँदैछौँ र 7 पनि जाँदैछौँ। 4 नम्बर प्रदेशमा पनि हाम्रो पुग्ने तयारी छ। त्यहाँका दृष्टिविहीन, अपाङ्ग, अशक्त जो जो अप्ठ्यारोमा परेका छन् उहाँहरूलाई सघाउने, कतिजनाले पैसा लिन आउनुहोस् पनि भनिराख्नु भएको छ, हामी त्यहाँ जान सकेका छैनौँ। मलाई लाग्छ यो बेलामा जो जोले हेर्नुभयो, साथ दिनुभयो, यस्तो विपत्तिको घडीमा आफूसँग नहुँदा नहुँदै नेपालीलाई बचाउनको लागि आफन्तलाई कति सहयोग गर्नुभयो, त्यसकारण म नेपाली समाज यति महान संस्कार छ, यो बिचबाट एकाहातले नेगेटिभ रोल खेल्छन् भने त्यो पनि बिस्तारै त्यो कर्मशः हामी मासेर जाने अभ्यासमा छौँ। कतिजना कहाँ पैसा लिन बोलाउनु भएको छ, हामी जान सकिरहेका छैनौँ। 1 घन्टामा लगभग 500 बढी फोन आउँछ, ती सबैको नाम टिपिया छ, कसैको टिप्न पनि पाइया छैन। त्यतिमध्येमा कोही टिपेर हामीले दिएको मान्छेलाई नदिए पनि हुने खालको पनि कोही हुनुहोला, तर 90% हामीले दिनै पर्ने अशक्त र अप्ठ्यारोमा परेकालाई दिएछौँ भने कसैको पालो आएको छैन। हेर्नुहोस् त, 10,000 लाइनमा पालो आउन म एक्लो अगाडि नपुगे माइक समारोह हुँदैन। ल भन्नुहोस् न, कति खड्दा खड् पनि छुटेकालाई मन कतै कुडिएको छ भने सकिएको केही पनि छैन। हामी वर्षौँ निरन्तर सेवामा, यो COVID-19 मात्र होइन, हामी सधैँ दुःख परेकालाई साथ दिने छौँ। त्यस कारण कोही नआत्तिनु होला, हाम्रो पालो त केही हिँदाइल दिएन, कतिलाई सहयोग गर्यो, हामीलाई त फोनै उठाइदिएन, कतिलाई भन्ने लाग्ला, त्यसबाट म क्षमा प्रार्थी छु। मैले सके जति गरेका छु। अहिले नवरात्रि मिल्सना भाइ हुनुहुन्छ अफिसमा, भक्तबार देवाजी घर जानुभएको छ विशेष लकडाउनका कारणले, अब योचोटि हामी जाँदा हामी भक्तजीलाई पनि लिएर आउनेछौँ, दीपक केसीहरूलाई पनि हामी कर्णालीबाट लिएर आउनेछौँ र हामी अगाडि बढ्नेछौँ। अब भने राजु परियारबाट धेरै लामो समय पछाडि तपाईँलाई गीत सुन्नुहुनेछ र आज कस्तो परिया छ, अस्ति भर्खरै देवी आलेसँग राजुले घमासान लडेर जानुभएको थियो, आज भने मुना मगरसँग पर्दैछ, अनि यहाँ जलुमाया, त्यसै गरी देवी आलेले साथ दिनुहोला र सबै भाइ बहिनीले साथ दिनुहोला। तपस्या बसे झैँ, तपस्या बसे झैँ, चाइनिज गुम्बा मन्दिरमा पसे
खबर पालपाली नानी पालपाली नानी गाऊ गाऊ गीत कति लाज नमानी मगरनी लजाउनी कल्ले होला सिरैमा सजाउनी सक्छन् टाठर बाठ टाठर बाठ खुट्टै ढोक्छु भोमलाई न Thank you.
हापी छैनौ चञ्चले छौ तिमी, चञ्चले छौ तिमी, गण्डकीको शालिग्राम हौ तिमी। सुहाउँदैन नानुले जिस्केको छु बैसालाई उमारी, बैसालाई उमारी, नानो हैन पच्चिस के छन् आगोको राप मलाई, आगोको राप मलाई, भो भो नानु नबुकाउ पाप मलाई। Oh,
छुटाइदिन्छन् कुमारीहरू चिन्ता लाग्छ के गरौँ के गरौँ छोडी गएसी ढुकाउन म तयार भएसी के था गोलर गानु गोलर गानु भागेर को मासुलाई अचानु मान्छे जोगी नै गारो जोगी नै गारो अनि कालमा जतानी झटारो सबले क्या राम्रो कायदा भो क्या राम्रो कायदा भो लै जाऊ मलाई झन् तिमलाई फाइदा हो I'm gonna make you mine.
मना चढ़ने छ डोलीमा चढ़ने छ डोलीमा के मा लै जाऊ थैलो कि सक्दिन म बस्नलाई हेरेर बस्नलाई हेरेर लै जाऊ त्यही टी-शर्टमा बेरेर हो कुरो मिलाउनी हो कुरो मिलाउनी मान्छे देख्दै जिउ मात्रै चिलाउनी साह्रो छ न्याउरी आउँछ जोगाउनै
भित्र कुखुराको भाले छ, कुखुराको भाले छ, त्यही भाले नि उत्तौलो खा। फ्याउरीले आठ गरी फ्याउरीले तिमले भाले तिमलाई चाहिँ न्याउरीले खपर रहेछ नि मेरो, रहेछ नि मेरो, जहिले पनि अप्ठ्यारै अप्ठ्यारै। Thank you.
सोच भन्दा तिम्रो मन रोला, तिम्रो मन रोला, यहाँ भन्दा नि अप्ठ्यारो के होला। सिरानी खोलामा घरि घरि झस्किन्छु
मात्रै चुडायो दिल मात्रै चुडायो नभने है हाँसोमा उडायो पालपाली चेली देख्न पाउँ है जीवनको नागबेली राजु दाईको गीत है सबैले मैले सुन्दाखेरि गीत मन परायो धन्य प्रभु आज भेट सबले भन्थे गीत मन परायो धन्य प्रभु भेट आज गरायो यो शब्द अन्तिममा गाउनुभयो बहिनी मुना थापा मगरले र राजु परियारलाई साँच्चै सुरुवातदेखि नै उहाँले छोड्ने मन नै गर्नु भएन राजुजीले लाने पनि मन नै गर्नु भएन यस्तो भयो कि जाँदा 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 यो कथा सकिए जस्तो मलाई लाग्यो यो पहाड दुई होला जस्तो छ किन भन्दाखेरि सबैलाई यस्तै लाग्यो र भगवान् भण्डारीको सिर्जना यतिखेर हामीले यहाँ प्रस्तुत गऱ्यौँ भगवान्जीलाई पनि जोरदार तालिसकेर सम्मान गर्छौँ हिजो भगवान् भण्डारीको जन्मदिन थियो जन्मदिनको शुभकामना पनि दिन्छौँ सबै सबैले दिनुभएको थियो र आज संजोगले यो भगवान् भण्डारीको गीत आज हामीले गायौँ राजुजी कस्तो लाग्यो मुना बहिनीसँग गाउँदा म त एकदम कस्तो कस्तो भएँ भएँ खास बहिनीलाई मैले के भने उसको लागि मलाई माफ दिनु होला होइन प्रसङ्गवश गीत त्यति त्यतै गयो बहिनीसँग गाउन अलिकति मैले भाइहरूले भनेअनुसार जोगिएर गाउनुपर्छ दाइ भन्नुभएको थियो किनकि त्यो मैले भाइहरूबाट सुनेको झन् मेरो होसै उठाएको थियो होइन किनभने नानीहरूसँग गाउन मलाई अलिक अप्ठ्यारो हुन्छ होइन धन्न अङ्कल भन्नु भएन एकदम खुसी लाग्छ जे होस् म तपाईँको प्रतिभाको कदर गर्छु तपाईँको राम्रो प्रगति होस् शुभकामना तपाईँको यो यात्रा साङ्गीतिक यात्रा जस्तै किसिम दाईहरूले भाउजूहरूले हामीलाई जुन प्लेटफर्म दिइराख्नु भएको छ कलाकारहरूले पनि एउटा जमर्को गर्नुभएको छ होइन पक्कै पनि आशा छ
इन्द्रिणीले फेरि तपाईँको एउटा सप्तरङ्गी इन्द्रिणीमा अर्को रङ पनि थपिदियोस्, मेरो शुभकामना। जताततै हेर्नुभयो दिलको कुना कुना, राजुसँग आज गाउँदा कस्तो लाग्यो मुना? उमेर भयो नि 25 र 50 को, देख्छु 16 वर्ष झकासको। काँडा थियो टिपिन फुल मैले, दाहिने आँखा झिम्काउँछु जहिले, माया कि पेरे म बुझिनँ मैले। एकदमै कृष्ण दादालाई एकदमै स्पेसली धन्यवाद, र दिदी पनि हुनुहुन्छ। लाउँथे माया भाउजी छन् साइडमा, झ्याप्पे नजर जान्छ ब्ल्याक र व्हाइटमा। विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद, र इन्द्रिणी टिममा जति पनि हुनुहुन्छ सम्पूर्ण कलाकारहरूलाई विशेष हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र जति पनि यहाँ आउनु भएको छ, एकदमै धेरै कलाकारहरू आउनु भएको छ, दिदी दाईहरू, त्यस्तै गरी हाम्रो टिम सबै हुनुहुन्छ। एकदमै रमाइलो लाग्यो, र यति लकडाउनपछि भेट भयो, एकदमै आनन्द पनि आयो। र एकदमै विशेष गरी म राजु दाईको गीत सानै हुँदादेखि सुन्थेँ, र त्यो पहिला न ढाँटी भन्दा म राजु दाईको एकदमै फ्यान हो। मेरो साथीहरूलाई पनि थाहा छ उसले कसको गीत बढी सुन्छ, कसलाई मन पराउँछ भन्ने भन्नाले गीत स्वर आवाज अन्तर। अनि म त्यो पोस्टरमा दाईको चित्र देख्दा पनि, जस्तो फोटो आउँथ्यो पहिला क्यासेट, त्यहाँ देख्दा पनि मैले कहिले होला उहाँ दाईसँग भेट्ने भन्ने त्यस्तो लाग्थ्यो मलाई। जुन आज राजु दाईसँग आउनुपर्छ भन्दाखेरि अलिकति नर्भस पनि थिएँ, म कसरी सक्छु होला भन्ने। अब दाई त एकदमै किङ हुनुहुन्छ, दोहोरीको राजा हुनुहुन्छ, त्यसैले पनि म दाईसँग आफूले सक्दो गाउने प्रयास गरेँ। त्यति धेरै न्याय दिएर गाउन सकिनँ होला, त्यसको लागि दाजुसँग र हाम्रो अडियन्ससँग पनि माफी चाहन्छु। त्यति धेरै झटारो हान्न सकेन होला, र दाजुलाई एकदमै मेरो सधैँभरि सम्मान, र उस्तै भोइस, उस्तै मिठास। म आज 25 वर्षमा लागेँ, कहिले पनि चेन्ज त्यो भोइस सधैँ सधैँ यसरी नै दाईको आवाज सुन्न पाऊँ, र दाईको आवाज सँगसँगै म त्यो गीत सुनेर केही कुरा सिक्न पाऊँ भन्दै दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण हामीलाई हेर्ने हुने अडियन्सलाई पनि मुना मगर भनेर चिन्नुहुन्छ, जति पनि बाहिरबाट हेर्दै हुनुहुन्छ हामीलाई। मैले चाहिँ के भन्न चाहन्छु भने, अझै एउटा कलाकारको कला उत्थानको लागि मात्र नभएर एउटा गरिब दुःखी पीडितहरूलाई पनि एकदमै धेरै सहयोग गर्नुभएको छ। सम्पूर्ण कृष्ण दाजु, त्यस्तै गरी हाम्रो भाउजू र इन्द्रिणी टिम सबैजनालाई एकदमै मेरो हृदयदेखि धन्यवाद, र हाम्रो अडियन्सलाई पनि यसरी नै इन्द्रिणीलाई माया गरिदिनु होला र साथ दिनु होला सधैँभरि, र इन्द्रिणीलाई बचाउनु होला भन्न चाहन्छु। ओके, थ्याङ्क यू। मुनाजीको मुस्कान मिठो, त्यस्तै मिठो बोली अझै राम्रो देख्न पाइयोस् आजभन्दा भोलि, राजु भाइले भनिसके छातीमाला गोली। र बोस्टन लक्ष्य शैली समूह, आइएम नेपाल, ग्लोबल आइएम बैङ्क, चन्द्रगिरी हिल्स, ग्रिन सिटी अस्पताल, र हामीलाई सधैँ साथ दिने इन्द्रायणी फोडल्यानलाई पनि धेरै धन्यवाद दिन्छु। जतिले पनि संसारभरिबाट माया गर्नुभएको छ, इन्द्रायणीलाई झन् पछि यति माया गर्नुभएको, वास्तवमा तपाईँहरूको विश्वासलाई हामी कहिले पनि घट्न दिने छैनौँ, र हामी लागिरहनेछौँ। सबैलाई लाग्ला यो कृष्ण कर्णले लकडाउनमा ल्याएर पनि हेर गीत गाइहाल भन्नु होला। यो लकडाउनमा 3 महिना हामी लगातार सेवामा हिँड्यौँ, तपाईँहरूलाई बोर लाग्यो होला, कति एउटै रुनी, कति रोएको मात्रै दिने, कति दुःख पाइयो मात्रै दिने। आज यो हेरेर आनन्द लिनुहोस्। सधैँभरि आभारी छ जुगजुग तिम्रो दाजु, जहिले पनि उस्तै लाग्छु प्राण प्रिय राजु। मेरो भाइको कपाल अनि रहेछ खैरो खैरो, जो आए नि उसैसँग गाउँदा माया गहिरो। पर्छ र त त्यही भएर उतै माया लाउँछन्, मसँग त डाक्टर मात्रै भेटुनलाई आउँछन्। यस्तै भयो यहाँको खबर, गर्दै जानु जहिले पालै पालो, सबजनालाई गाउन लाउँछु मैले। सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।